समापन कार्यक्रमलाई अगाडि बढाइदिनु हुन यसै विद्यालयका शिक्षक शालिग्राम थापा सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस समापन समारोह कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल स्काउट अन्तर्गत रामपुर नेपाल स्काउट ट्रुप्स कि संयोजक रामपुर अङ्ग्रेजी माध्यमिक विद्यालय कि शिक्षिका सागर श्रेष्ठज्यूलाई यस समापन समारोहको अध्यक्षको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि रामपुर नगरपालिकाको उपप्रमुख विष्णुदेवी घिमिरे आचार्यज्यूलाई आजको यस समारोहको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि बढाउन चाहन्छु र विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि रामपुर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत ऋषिराम आचार्यज्यूलाई विशिष्ट अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। तथा लुम्बिनी प्रदेश कार्य समितिका सदस्य तथा रामपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष समाजसेवी भोजेन्द्र प्रसाद ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। रामपुर नगरपालिकाका रामपुर अङ्ग्रेजी भारतीय मानक नाभिका अध्यक्ष तथा प्रधान धारकज्यू मञ्चमा विराजमान अन्य अतिथिज्यूहरू उपस्थित महानुभावहरू आज रामपुर अङ्ग्रेजी आवासीय विद्यालयको शिक्षिका सागर श्रेष्ठको नेतृत्वमा हामी स्काउटमा सम्मिलित सम्पूर्ण विद्यार्थीको साथ दिने कार्यक्रमको आज समापनको दिन कार्यक्रमलाई सभ्य र भव्य बनाउन उपस्थित सम्पूर्ण विद्यालय परिवार र समग्र स्काउट ग्रुपको तर्फबाट सम्पूर्णमा स्वागत गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। विशिष्ट अतिथि त्यस्तै सम्पूर्ण अतिथिगण अतिथि लगायत सम्पूर्णमा यस राष्ट्रिय गानतर्फ सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मौन धारणको लागि यस कार्यक्रममा शरीक भइदिनु हुनको लागि मिनाक्षी अरियाल गङ्गा थापा एन्जल श्रेष्ठ सन्ध्या भण्डारी अञ्जली धरलामी अनिशा भट्टराई वन्दना बेम्बु सबिना राणा सुजता राणा। स्काउटको बारेमा मलाई लागेका विचारहरू प्रस्तुत गर्न आएकी छु। स्काउट भनेको के हो
स्काउटले हामीलाई के दिन्छ स्काउटबाट हामीले के प्राप्त गर्न सक्छौँ यही कुराहरू म यहाँ वर्णन गर्न आएकी छु स्काउटले मानिसलाई अनुशासित बनाउन सिकाउँछ स्काउटले मानिसलाई जिउने शैली सिकाउँछ हो मानिसको जीवनमा सुख र दुःखको अवस्था पक्कै पनि आउँछ त्यति बेला स्काउटले के ठिक र के बेठिक भन्ने ज्ञान दिन्छ स्काउटका स्काउटले विभिन्न कुराहरू सिकाउँछ जस्तै कहिल्यै झुटो नबोल्ने सत्यको पाटोमा लाग्ने सामाजिक सेवामा लाग्ने स्काउटका विभिन्न नियमहरू हुन्छन् जस्तै स्काउट विश्वासयोगी हुन्छ स्काउट आज्ञाकारी हुन्छ स्काउट प्रारीप्रति माया देखाउँछ आदि स्काउटका नियमहरू हुन् स्काउटले हामीलाई दुःख परेका मानिसहरूलाई सहयोग गर्न सिकाउँछ हामीले एक हप्तादेखि यस एमएस कार्यक्रम सञ्चालन गरेका छौँ यसको अर्थ सामाजिक दूरी यामको अर्थ मास्कको प्रयोग र यसको अर्थ सेनिटाइजरको प्रयोग गर्नु हो हामीले विभिन्न ठाउँहरूमा गएर मास्क र कोरोना विरुद्ध पम्पलेटहरू बाँड्दै हिँडेका थियौँ हामीले पहिलो पटक बेजारमा आएर बाँड्यौँ दोस्रो पटक किसानबारीमा गएर आयो बाँड्यौँ तेस्रो पटक यही स्थानमा आएर उपस्थित भएर बाँड्यौँ चौथो पटक श्रेष्ठ टोलमा गएर बाँड्यौँ भने पाँचौँ पटक हामी राम मन्दिरमा गएर बाँड्यौँ ज हामीले आज कोरोना विरुद्ध कार्यक्रम सञ्चालन गरेका छौँ भने भोलि अर्को कार्यक्रम पनि सञ्चालन गर्नेछौँ जसले गर्दा मानिसको बिचमा जनचेतनाहरू बढाउँदै जान्छ मलाई लाग्छ कि हरेक मानिसले स्काउटमा सहभागी हुनुपर्छ किनभने स्काउटले हरेक मानिसलाई माया र विश्वास बाँड्दै गएको छ स्काउटको स्थापना 1907 भएको हो भने महिला स्काउटको स्थापना 1984 भएको हो अन्तिममा म भित्री मनबाट रामपुर नगरपालिका र स्काउट परिवारका साथै श्री रामपुर अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयलाई यति राम्रो अवसर दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु र अब आउने दिनहरूमा पनि यस्तै समाजको लागि ज्ञानमूलक कार्यक्रमहरू लिएर आउनेछौँ भन्दै म आफ्ना यी दुई शब्द यही टुङ्ग्याउन चाहन्छु धन्यवाद रामपुर अङ्ग्रेजी माध्यमिक विद्यालयका विद्यार्थीहरूको सहभागितामा जुन रामपुर स्काउट ट्रुपको स्थापना गऱ्यौँ र आज यसै रामपुर स्काउट ट्रुपले विश्व महामारीको रूपमा फैलिएको COVID-19 विरुद्धमा जनचेतना फैलाउने अभिप्रायका साथले विश्व महामारीका रूपमा विकसित भइराखेको यो घटनाक्रमलाई रोक्न जुन आफ्नो हरेक व्यक्तिले आफ्नो स्थानबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने थियो त्यसै अनुरूप यस रामपुर नगरपालिका क्षेत्रभित्रको विशेषत वार्ड नम्बर 4, 5 र 6 सरी एसएमएस अर्थात् दूरी कायम गर्दै मास्कको प्रयोग गर्दै सेनिटाइजेसन अर्थात् साबुन पानीले हात धुँदै हामी COVID-19 बच्न सक्छौँ भन्ने जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले जुन माघ 2 गतेदेखि 8 गतेसम्म 1 हप्ते कार्यक्रम सञ्चालन गर्दै समुदायमा जनचेतना फैलाउने कार्य गरेको छ यसप्रति मेरो व्यक्तिगत तर्फबाट साथै सिङ्गो विद्यालयको तर्फदेखि यस कार्यमा सहभागी हुने सम्पूर्ण विद्यार्थीहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न समेत चाहन्छु र शिल्पा सुनारलाई आफ्नो गीत प्रस्तुत गरिदिन यहाँ बोलाउन चाहन्छु यो कुरा बुझौँ है हामी सबैले यो कुरा बुझौँ है हामी सबैले फेरि मेरी आफन्त बोलाई भिडभाड नगरो कसैले भिडभाड नगरो कसैले सुरक्षित हुन मास्क लगाऊ लगाऊ घर बाहिर सरेर छ हेर साथीलाई भेटेर बसौ है दुई मिटर टाढा गएर सोचे चाहिँ कोरोना रहेनछ सोचे चाहिँ कोरोना रहेनछ यो रामपुर इङ्ग्लिस बोर्डिङ यस बोर्डिङबाट सञ्चालन भएको यो स्काउट
सकेसम्म पाल्पा जिल्लाभरि यति पनि सकिन्न भने यो रामपुर इङ्ग्लिस बोर्डिङले नगरपालिका भरि यसलाई सञ्चालन गर्न सकोस्, मेरो शुभकामना हस्। धन्यवाद। स्काउट कार्यक्रम साथ दिने कार्यक्रम आयोजना गरेर रामपुर नगरपालिकाभित्र एउटा जनचेतना जगाउने र विश्वमा भइरहेको कोभिडको बारेमा, यो रोगको बारेमा कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर हाम्रा भाइ बहिनीहरूले यो रामपुर भेलीभित्रका विभिन्न ठाउँमा गएर सचेतनामूलक कार्यक्रम गर्नुभएको छ। उहाँहरूले यो सात दिनसम्म गरेको कार्यक्रमलाई आज समापन गर्ने कार्यक्रम भएको हुँदा, प्रथम त यो सात सात दिनसँगसम्म स्काउटले मा आबद्ध भएर जुन कार्यक्रम गर्नुभयो, उहाँले जुन एउटा भनौँ न जनचेतनामूलक गराउनु भयो, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमको लागि नेपाल रामपुर नगरपालिकाले जुन सहयोग गर्यो त्यसको लागि पनि म हाम्रा प्रमुखज्यूहरू प्रमुख अतिथिहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ती मानवीय आत्मीयताहरूलाई अवश्य नै आफ्नो कार्य रूपमा त्यसलाई प्रयोगमा लैजानु हुनेछ भन्ने मलाई लागेको छ। एभ्रीवन हु इज प्रेजेन्ट एट दिस मोमेन्ट, इट्स माई इमेज प्लेजर टु एक्सप्रेस फ्यु वर्ड्स इन फ्रन्ट अफ यु अल। आई एम रिप्रेजेन्टिङ माई सेल्फ एज स्काउट मेम्बर फ्रम रामपुर इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुल। बिफोर गोइङ टु द प्रोग्राम्स द्याट वी हेभ मेड इन वान विक, आई वुड लाइक टु गिभ यु अ ब्रिफ हिस्टोरी अबाउट स्काउट, लाइक वाट इज स्काउट, when was scout established and who had established scout. Scout is a international social organization which was established by Robert Baden Powell in 1907 AD, and scout simply stand for S for service, C for commitment, O for opportunity, U for unity, and T for team. After knowing the importance of scout, Nepal also has been member of scout in 1952 AD, as well as girls scout was also established in 1984 AD. Not only this, but we have moved from our organization to various localities of our Rampur municipalities like Bichar Chok, Kisan Bari, Kanji House, Moteri, Sadavarta, Bange Fasal, etc. We have distributed masks and pamphlets related to how to use masks and how to be safe from COVID-19. Not only in this day, but also in coming days, we are committed to rise ourselves by launching such several programs, and one day, I'm sure that we are going to proud on the name of Scout and Rampur Municipality as well as Rampur English Boarding Secondary School. So, I would like to express my special thanks to Scout family, our Rampur Municipality as well as Rampur English Boarding Secondary School for providing me such a beautiful and wonderful opportunity and platform. So at last, I want to say that be safe, stay safe, and make others safe. Thank you. Aaja muluk euta COVID-19 rog ko sankraman bata chai bishwa manav jagat nai atrant bhayeko awastha ma yo vidyalaya le aafno रामपुर स्काउटद्वारा चाहिँ यो सामाजिक उत्तरदायित्व वहन गर्दै यो सप्ताहव्यापी चेतनामूलक कार्यक्रम यो जुन आयोजना गर्यो यो निकै प्रशंसनीय छ। शब्दहरू बोल्न जुन मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम सफलताको शुभकामना गराउँछु। हस्, धन्यवाद, नमस्कार। संस्था गठन भइसके पछाडि अहिले जे जसरी चलिराखेर ठाउँ ठाउँमा पुगेर साबुन पानीले हात धुनुपर्छ, सेनिटाइजर लगाउनुपर्छ, मास्क लगाउनुपर्छ भन्ने उद्देश्यका साथ जनतालाई सचेतना कार्यक्रम गराउँदै समय उपलब्ध बनाएर आफ्ना विद्यार्थीको टिमसँग ढुल्दै गरेको आज 8 दिन भएछ र हामी समापन कार्यक्रममा उपस्थित भएका छौँ। आज समय कति छिट्टै गइसकेछ, आज 8 दिनको दिन समापन गरेका छौँ। थुप्रै नाचहरू हेऱ्यौँ हामीले, सबै यहाँको स्पिचहरू सुन्यौँ, त्यो सुन्दा अत्यन्तै गम्भीर महत्त्वपूर्ण खालको छ। रामपुर नगरपालिकालाई सम्झेर
यो स्टेजमा लाएर दुई शब्द दिनु बोल्न दिनुभएकोमा आभार प्रकट गर्दै भोलि तपाईँहरूलाई अप्ठ्यारो परेको बेलामा हामीलाई सम्झनुहोस्, हामी यो संस्थाप्रति जिम्मेदारी बन्नेछौँ। हामी मिल्छ भने संस्थाभित्र रामपुर नगरपालिकाको पनि एकजना व्यक्तिलाई टिममा हालेर सदस्य बनाउनु भयो भने अझै तपाईँलाई सहायता हुन्छ होला भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद। आदरणीय सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, रामपुर नगरपालिकाका प्रमुख उपमेयर विष्णु देवी घिमिरे आचार्यज्यू, नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, रामपुर बोर्डिङ माविको अध्यक्षज्यू, प्रधानाध्यापकज्यू तथा सह प्रधानाध्यापकज्यू, यस मञ्चमा विराजमान अन्य अतिथिज्यूहरू, उपस्थित महानुभावहरू, म लगायत सम्पूर्ण विद्यार्थीको साथ दिने कोरोना भाइरस विरुद्ध जनचेतना कार्यक्रमको सभ्य र भव्य रूपमा सफल पारिदिनु हुन पाल्नुहुने सम्पूर्ण अतिथिगण तथा शिक्षक शिक्षिका मित्रहरू, मेरो विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण दर्शकहरूलाई रामपुर स्काउट ग्रुपको तर्फबाट, मेरो विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र नेपाल स्काउटको तर्फबाट धन्यवाद दिँदै नगरपालिकाबाट सहयोग गरिदिनुहुन्छ भन्ने आशा छ भन्दै आजको औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। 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 धन